हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगाउने बिना स्किल्स पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आगामी दिनहरु तपाईले बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट, क्रिप्टो करेन्सी ट्रेडिङ र अनलाइन बिजनेस सम्बन्धी भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ, जसले तपाईलाई धेरै फाइदा हुनेछ। लगायत तपाईले टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु पनि प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आज तपाईको माझमा एउटा बेग्लै भिडियो लिएर आएको छु, जसबाट तपाईले रबर अर्निङ गर्न सक्नुहुन्छ। रबर अर्निङ अगाडिको दिनहरु मैले तपाईलाई रबर अर्निङको वेबसाइटहरुद्वारा रबर अर्निङ गरेको पेमेन्ट प्रुफहरु पनि दिइसकेको छु र विशेष गरी आज तपाईले यस हिरोज वेबसाइटमा तपाईले लगइन गर्नु होला। म यसको लिंक डिस्क्रिप्सनमा दिदैछु, लगइन गर्न सक्नुहुन्छ। रजिस्ट्रेसन मैले क्लिक गरिसकेको छु र यहाँ तपाईले फर्म भर्नु होला। तपाईले यहाँ युजर नेम हाल्नु होला, इमेल अनि पासपोर्ट हाल्नु अनि क्याप्चा फिल गरिकिन रजिस्ट्रेसन गर्नु होला। मैले रजिस्ट्रेसन गरिसकेको छु। म लगइन गर्ने छु। लगइन गरेर तपाईले देखाउने छु र यस भित्र कसरी काम गर्ने पुरा भिडियो हेर्नुभयो भने तपाईले यसको पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। जनाले लगइन गर्न र रजिस्ट्रेसन गर्न जानुहुन्छ उहाँले स्किप गरेर अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। र म यसमा अगाडि यहाँ यस्तो क्याप्चा आउँछ, यो क्याप्चा इमेज क्याप्चालाई तपाईले सिलेक्ट गरेर यसरी आई एम नट रोबोटमा राइट बनाउनु पर्ने हुन्छ अनि इनपुट गर्नेछु। म जब इनपुट गर्नेछु अनि भित्रको वेबसाइटको कामहरुद्वारा र केही सेटिङहरु तपाईलाई बताउने छु। विथड्र कसरी हुनेछ, यसमा अर्निङ कसरी गर्न सकिन्छ भन्ने तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। अनि विशेष गरी तपाईले हाम्रो यो च्यानल जति जनाले लाइक गर्नु भएको छ उहाँलाई थ्यांक यू भेरी मच भन्न चाहन्छु। यहाँ देखि तपाईले ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। तपाईले गुगल क्रोममा खोल्नु भने यो अलरेडी चेन्ज हुन्छ, भाषा चेन्ज हुन्छ तपाईको ल्याङ्ग्वेज। मैले यहाँ 0.0 रबर अर्निङ गरेको छु। अघि एकचोटी मैले एउटा एड हेरेर यहाँ चाहिँ तपाईले एक चीज चाहिँ एड हेर्नु पर्ने छ। यहाँ कलेक्ट देख्नु भएको छ, जुन तल कलेक्ट इमेज पनि तपाईले देख्नु भएको छ। त्यस तपाईले यहाँ जब यो फ्रीमा तपाईले यो प्राप्त गर्नु भएको हो, यहाँ चाहिँ एउटा तपाईले रबर अर्निङ गर्ने माइनिङ तपाईले गिगाहर्ज प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो तपाईले गिगाहर्ज पावर यहाँ कलेक्ट गर्नुपर्ने हुन्छ। 1 2 दिन तपाईलाई कहिले टाइम मिल्छ दिनमा एकचोटी आएर यहाँ तपाईले कलेक्ट गर्नु होला। 0.01 रबर भएपछि तपाईले यहाँ कलेक्ट गर्न सक्नुहुनेछ। म सफ्रिङमा जानेछु। सफ्रिङमा थिचे सफ्रिङमा तपाईले यहाँ वेबसाइटहरु भेट्टाउनु हुनेछ। यो वेबसाइटहरुद्वारा पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यो तपाईले सेल्फ अर्निङ हो। यो तपाईले न तपाईले चाहिँ रेफर गर्नुपर्ने हुन्छ न के गर्नुपर्ने हुन्छ। यो म तपाईलाई कसरी हेर्ने एड भनेर यहाँ 40 सेकेन्ड 20 सेकेन्ड 10 सेकेन्डको एडहरु हुन्छ। यहाँ हेर्नु भयो होला, यहाँ 40 सेकेन्डको एड थियो। जस एडलाई चाहिँ मैले तपाईको माझमा यहाँ स्किप गरिकिन छिटो तरिकाले यहाँ सल्भ गरिसकेको छु। एरर आएको छ। म अर्को एड हेरेर फेरि पनि तपाईलाई देखाउँछु। यहाँ अरुको थिच्यो भने अनुसारको क्याप्चा मेच गरेन भने यो 77 छ, 77 छ अनि म 77 यता आएको यो कोठा भित्रको 77 लाई थिच्ने छु र यो करेक्ट भएको छ। अनि यसरी नै तपाईले क्याप्चर फिल गर्नुस् र यसलाई यो वेबसाइटले पनि इजी तरिकाले अर्निङ गर्न सक्नुहुन्छ। यसलाई यो अर्को वेबसाइट खुल्छ, त्यसलाई ब्याक गर्नुस् या माथि ट्याबमा गएर त्यसलाई क्रस गरेर फ्याल्न सक्नुहुन्छ। त्यहाँ आउँछ अनि यसरी फ्याल्न सक्नुहुन्छ। अनि फेरि यहाँ तपाईले सम्पूर्ण क्याप्चर यो सम्पूर्ण वेबसाइटहरु भिजिट गरिकिन तपाईले यसबाट सल्भ गरिकिन यसबाट रबर अर्निङ गर्न सक्नुहुन्छ। हेर्नु मैले अघि 4 थियो, अहिले 9 भइसकेको छ। हेर्नुस् मैले रिफ्रेश गरेको कारणले गर्दाखेरि। अनि यहाँ हेर्न सक्नुहुन्छ सेटिङमा तपाईले थिचेर देख्छु। सेटिङमा तपाईले आफ्नो पेयर एकाउन्टको वालेट एड्रेस यहाँ पेयर एकाउन्ट यो कुनै पनि तपाईको वालेटहरु छ भने त्यो वालेट यहाँ भएको यहाँ वन वालेट भनेको छ। मेरो यो वालेट भनेको छ। म पेयर छ, पेयर इजी हुन्छ। पेयरको वालेट एड्रेस यहाँ इनपुट गर्नुस्। पेयरको एकाउन्ट बनाउनु भएको छैन भने म इन स्क्रिनमा भिडियो दिनेछु, यता डिस्क्रिप्सनमा भिडियो दिनेछु। त्यो भिडियो हेरेर तपाईले पेयरको एकाउन्ट खोल्न सक्नुहुन्छ। इजी छ, खोल्न केही पनि छैन। तपाईले भेरिफाई नगरे पनि तपाईले त्यसमा कारबाही गर्न पाउनुहुन्छ $2000 सम्म। यहाँ तपाईलाई म पेस्ट गरेर देखाउने छु। तपाईले बाइनरी ट्रेडको भिडियो हेर्नु भएको छ भने बाइनरी ट्रेडको भिडियो पनि मेरो युट्युब च्यानलमा छ, हेर्नु होला। यहाँ मैले मेरो पेयर एकाउन्ट यहाँ सक्सेस तरिकाले एड गरिसकेको छु र पछि अब विथड्र लिँदा मलाई इजी तरिकाले त्यहाँबाट विथड्र लिन सक्ने छु भन्दै फेरि पनि पुरै भिडियो हेरिदिनु हुनेछ। जति पनि महानुभावलाई तपाईलाई धन्यवाद। म छिटो बताइरहेको छु किनकि भिडियो लामो भने तपाईहरुलाई पनि बोरिङ हुन सक्छ। म तपाईहरुलाई पुरा जानकारी बुझ्नु भएन भने दोहोर्याएर हेर्नु होला, तपाईले बुझ्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। तपाईलाई मैले यो अप्सनमा थिचेर यहाँ देखाएको छु। बोनसमा त्यहाँ तल बोनस देख्नु भएको छ। बोनसमा यो एडभर्टाइजमा एउटा जुनमा माथि तल एडभर्टाइजमा चलिरहेको छ मुनिस भन्दा लास्टमा त्यो एडभर्टाइज थिच्नु होला। अनि त्यसलाई यसरी क्रस गरेर फेल्दिनु होला यो तल। अनि त्यो तल बोनस यहाँ देखिरहेको छ, गेट बोनस। यहाँ यस्तो अप्सन आउँछ। जब त्यो एडभर्टाइजले एउटा बटनलाई थिच्नुहुन्छ अनि त्यो ब्याक गर्नुहुन्छ अनि त्यसरी देख्न सक्नुहुन्छ। र बोनस 0.03 मैले यहाँ प्राप्त गरिसकेको छु, जसले चाहिँ तपाईको यहाँनिर अप्सनहरु किन प्राप्त गर्नु गिगाहर्जहरु किन्नका लागि मद्दत गर्नेछ। अनि म तपाईलाई यहाँ देखाउँछु र यो यहाँ अझै अर्को अप्सनहरुको बारेमा बताउने छु। यहाँ
माई रेफरलमा थिच्नु भने तपाईँले त्यहाँ आफ्नो रेफरल कोजनाले कति कति गरेर 3 स्टेपसम्म रेफरलको अर्निङ एपिसोड प्राप्त गर्न सक्नुहुन्छ। माई रेफरलमा म थिच्दैछु र तपाईँले तपाईँको साथीले फेरि अर्को साथीलाई गऱ्यो भने पनि तपाईँले आमदाम गर्न सक्नुहुनेछ यसमा। र यहाँ हेर्न सक्नुहुन्छ 3 स्टेप, यहाँ यसको 3वटा लेभल रहेको छ। यहाँ त्यो लेभल तपाईँले एचिभ गर्नुभयो भने यहाँनिर कति के गर्नुपर्ने छ भन्ने कुराहरू सम्पूर्ण जानकारी छ। तपाईँले पुरा 90% फ्रम रेफरल को तपाईँले 9% प्राप्त गर्न सक्छ। त्यसपछि 3 लेभलले पनि तपाईँ जोइनिङ गऱ्यो भने 1% चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र अर्निङ गर्ने एकदम राम्रो मेथड रहेको छ। तपाईँले हाम्रो यो जति पनि वेबसाइटहरू छ अनि त्यो तपाईँले यसमा साइन अप गर्नु होला र यसबाट अर्निङ गर्ने सुरु गर्न सक्नुहुनेछ। अनि विशेष हाम्रो युट्युब च्यानलद्वारा चाहिँ तपाईँहरूलाई यसरी नै अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू प्रोभाइड गर्नेछु। यहाँ यहाँनिर चाहिँ प्रोमोटमा जानुभयो भने यहाँनिर यो चाहिँ तपाईँले रेफर आफ्नो साथीलाई यो दिनुहोस्। यो साथीले तपाईँको साथीहरूले यसबाट जोइन भयो भने तपाईँलाई केही फाइदा हुनेछ। उनीहरूको गरेको काममा 9% तपाईँलाई फाइदा हुनेछ। कामै नगरिकन धेरै साथी बनाउनु भने तपाईँलाई धेरै फाइदा हुनेछ। बनाउनु भएन भने सेल्फ अर्निङ गर्न सकिहाल्नु हुनेछ। त्यसको लागि टेन्सन छैन। फ्रेन्ड्स यहाँ हेर्न सक्नुहुनेछ यो ब्रिङ आउटमा तपाईँले थिच्नु भने तपाईँले विथड्र गर्न सक्नुहुन्छ। ब्रिङ आउट तपाईँले मैले देखाएको छु। ब्रिङ आउटमा थिच्नु भने यहाँनिर अर्डर पेमेन्ट गर्नु होला पेयरबाट। अनि अर्डर पेमेन्ट गर्नुभएपछि तपाईँले त्यसबाट विथड्र गर्न सक्नुहुनेछ जब तपाईँको $1 हुन्छ। थ्याङ्क यू भेरी मच। अनि पुरा भिडियो हेर्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि लाइक अनि सेयर अनि कमेन्ट गर्न नबिर्सनु होला। थ्याङ्क यू भेरी मच। जय नेपाल।